हजुरले जापान आएर सुरुमा गर्नुभएको काम चाहिँ के थियो? जापान आएको कति दिनपछि तपाईले काम गर्न सुरु गर्नुभयो? फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति पाउनुभयो? सो हेलो एन्ड वेलकम टु द अनदर एपिसोड अफ एटी ब्लगिङ गाइस। आजको भिडियोमा चाहिँ मैले हजुरहरूसँग जापानमा आएर नेपाली विद्यार्थीहरूले सुरु सुरुमा के कस्तो कामहरू गर्छन् र सुरुमा चाहिँ कामहरू के कसरी खोज्नुपर्ने हुन्छ र पहिलो महिनामा चाहिँ के कति पैसा कमाउँछन् भन्ने हिसाबले हजुरहरूलाई जानकारी दिने उद्देश्यले चाहिँ यो भिडियो लिएर आएको छु। सो ढिला नगरिकन भिडियोलाई लाइक गरेर आजको विषयवस्तुतर्फ अगाडि बढौँ है त गाइज। हेलो ब्रो, नमस्ते। नमस्ते हजुर, के छ आराम हुनुहुन्छ? एकदम बिन्दास हजुर, बिन्दास। के गर्दै हुनुहुन्छ अहिले? म त यसो अहिले यो नेपाली होटेल हो कि इन्डियन होटेल हो, हजुर, यसमा चाहिँ टक्क बिहानको खाजा खाँदैछु। खाजा खाँदै जापान आउनु भएको चाहिँ कति भयो? म चाहिँ ठ्याक्क अहिले सर 4 वर्ष जति भयो। जापानमा हजुरको फर्स्ट जब चाहिँ के थियो? मेरो फर्स्ट जब चाहिँ स्कुलले एउटा होटेल थियो होइन, होटेलमा अगाडि थियो, होटेलमा गर्थेँ बेड मेकिङको काम। हजुर, बेड मेकिङ भने पनि त्यो टोइलेटहरू सबै सफा गर्नु पर्थ्यो। हजुर, होइन, जस कोठा चाहिँ कस्टमरहरू आउनुभन्दा अगाडि चाहिँ सबै क्लिन बनाएर राख्नुपर्ने, जे होस् राम्रै थियो, सजिलै थियो काम। अनि आज चाहिँ हामीसँग हुनुहुन्छ फुर्पा दाजु। दाजु नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? आरामै छु दाजु। हजुर चाहिँ जापान आउनु भएको कति भयो? अब यो अप्रिलमा 5 इयर्स हुन्छ। हजुरले जापान आएर सुरुमा गर्नुभएको काम चाहिँ के थियो र कसले लगाइदिएको थियो तपाईँलाई? म सुरुमा आएर होइन, त्यति बेला चाहिँ स्टुडेन्ट कम हुन्थ्यो, हजुर, अहिलेको थिएन नेपालीहरू, अनि झन् मेरो मिन्साय गएकोमा चाहिँ हामी 4 जना मात्र नेपाली थियौँ। गएकोले ब्याङ्क कार्ड बनाइदियो जेपीको, अनि ब्याङ्क कार्ड चाहिन्छ नि त। त्यसपछि विनोद दाईले चाहिँ 1 विकभित्रै अनि बेन्तोमा लगिरहेको थियो। सुरुमा मेरो काम चाहिँ बेन्तोमा थियो। के गर्नुपर्थ्यो त्यसमा? टाढा थियो है, 1 घन्टा जति लाग्थ्यो, हजुर, अनि ट्रेनमा गयो, अनि ट्रेनबाट चाहिँ बसमा लिन आउँथ्यो। बेन्तोमा चाहिँ त्यो लाइन राखेको हुन्छ होइन, अनि त्यो पिक्चर हालिदियो तिमी होइन, पिक्चर हालिदियो, लाइन राखेको हुन्छ, अनि त्यसमा चाहिँ लाइनले त्यो बेल्टमा चाहिँ सारेर जान्छ। त्यसमा चाहिँ आफआफ्नो काम हुन्छ क्या, कसैले चाहिँ त्यो मासु हाल्ने, कसैले नुडल्सहरू हाल्ने, कसैले चाहिँ भात फिट्ने। अनि फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति आयो? फर्स्ट मन्थको स्यालेरी मेरो त्यही 28 घन्टा गर्न पाइन्छ होइन, 28 घन्टा भने पनि त्यति थिएन क्या, अब 24-25 घन्टा चाहिँ हप्तामा हुन्थ्यो होइन, हजुर, त्यो कामबाट चाहिँ त्यही 90,000 जति चाहिँ आउँथ्यो। स्यालेरी पनि के अरे जिक्यू पनि थोरै थियो होइन, पर आवर स्यालेरी चाहिँ 790 जति थियो क्या, ओकिनावामा आएको चाहिँ, हजुर, 790 जति थियो, त्यही भएर चाहिँ थोरै थियो भनौँ न। सुरुमा ओकिनामा आउनुभयो, अनि पछि चाहिँ यता हिमेजी आउनुभयो, त्यसपछि अहिले हिमेजीमा। मेरो चाहिँ उपेन्द्र चौधरी हो, हजुर, सुरु चाहिँ लक्ष्मण नगर घर चाहिँ नुवाकोट। जापान आएपछि सुरुमा चाहिँ के काम गर्नुभयो तपाईँले? मेरो बेड मेकिङ थियो। बेड मेकिङ थियो, सिम्पाले ल्याइदिएको थियो, हजुर। अनि फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति पाउनुभयो? मेरो 65,000 जस्तो थियो। त्यसपछि चाहिँ अब प्रत्येक महिना भनौँ न 1,09,000 जस्तै आउँदै गयो। अनि ब्रोको चाहिँ पहिलो काम चाहिँ के थियो? मैले चाहिँ जापान आएर पहिलो काम चाहिँ त्यो निकोमान बनाउने एउटा कम्पनी थियो, हजुर, त्यहाँ चाहिँ सिम्पाईले सफाई गरेर गएको थिएँ। त्यसमा चाहिँ मैले चाहिँ प्याकिङमा गर्थेँ, हजुर। अनि फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति पाउनुभयो? फर्स्ट मन्थको स्यालेरी चाहिँ मैले 15 दिन जति काम गरेको थिएँ होला, त्यस्तै 75,000 जति नेपाली, लगभग त्यति जति। कुन ठाउँमा आउनुहुन्थ्यो अरे तपाईँ? म मियाकेन आएको थिएँ। मियाकेनमा, हजुर। ए, पर आवर स्यालेरी चाहिँ राम्रै थियो, 1300 जस्तो थियो। ए, नाइटमा? नाइटमा थियो। ए, ल धन्यवाद है त हजुरलाई, ल भात पनि सेलाउनु, ल अब खाउँ। अब फर्स्ट मन्थको स्यालेरी चाहिँ कति आएको थियो हजुरको? त्यो बेन्तोको म 21-22 गयो होला, अनि फर्स्टको त्यो 30 हुन्छ नि त, हजुर, लाइक ए 1 विक जतिको आएको थियो होला, 30,000 जति। ए, 30,000 जति आएको थियो, 30,000 जति आयो होला। जापान आएको कति समयपछि काम पाउनु भएको थियो तपाईँले? म त 1 विकमै पाएको थियो। 1 विकमै पाउनुभयो, भाग्यमानी हुनुहुन्छ। हस् धन्यवाद दाजु। अनि जापान आएको कति दिनपछि तपाईँले काम गर्न सुरु गर्नुभयो? मैले चाहिँ ठ्याक्कै 1 महिनापछि चाहिँ त्यो होटेलमा लगाइदिएको थियो स्कुलले, हजुर, 1 महिनापछिदेखि सुरु गरेको। त्यसपछि अब अरू काम पनि खोज्नु भयो भन्ने हिसाबले चाहिँ एनकेसतिर खोज्न लाग्यो होइन, सेन्टरलाई चाहिँ लगाइदिनु पऱ्यो जसरी पनि। फेरि सेन्टरहरूले चाहिँ भाषा पुग्दैन भाइ तिम्रो यतिको भन्ने अलि उयो हुन्छ नि त, सेन्टरहरूले सान झारिहाल्छन् जसले नि होइन, एकदम। त्यही भएर अब म चाहिँ लसुनमा छिरेको थिएँ, एउटा सेन्पाईले चाहिँ लसुनमा लगाइदिनु भएको थियो। भाषा पनि नहुने, केही नहुने, हुब्लेस भए जस्तो कि, कस्टमर आएको बेला के बोल्ने होइन, एकदम हुब्लेस भए जस्तो थियो। नेपालबाट त्यति पढेर पनि आइएन भाषा, त्यही भएर चाहिँ एकदम गाह्रो भयो त्यति बेला चाहिँ।
अनि एक महिनासम्म चाहिँ मैले क्युरियो नासीले काम गरेको हो कि लसुनमा चाहिँ त्यसपछि सिकेपछि चाहिँ अनि तपाईँ चाहिँ स्यालेरी दिन्छु भन्ने खालको कुरा गऱ्यो जसरी पनि म सिक्नु छ भनेर चाहिँ मैले नछोडेर एक महिनासम्म चाहिँ लगातार गएँ तर स्यालेरी एक दिन पनि पाएन क्या मैले जबसम्म सिक्दैनस् तबसम्म चाहिँ रेन स्युगर त्यो लसुनले भन्यो क्या मलाई जबसम्म त्यो ट्राई रेन स्युगर त्यसपछि सिकेपछि चाहिँ अनि तपाईँ चाहिँ स्यालेरी दिन्छु भन्ने खालको कुरा गऱ्यो जसरी पनि म सिक्नु छ भनेर चाहिँ मैले नछोडेर एक महिनासम्म चाहिँ लगातार गएँ तर स्यालेरी एक दिन पनि पाएन क्या मैले त्यसरी काम गर्छु सुरुमा चाहिँ लसुन अहिले चाहिँ 3 वर्ष अहिले यहाँ आएर पनि लसुनमै काम गरिरहेको छु अहिले त जे होस् सबै आउँछ अहिले राम्रै चलिरहेको छ नि अहिले त एकदम राम्रो छ भन्नुपर्छ सबै कुरा पहिला चाहिँ एकदम दुःख काट्नुपर्छ क्या दुःख नकाटेसम्म त सुख पाइँदैन नि त धन्यवाद है ओके थ्याङ्क यू सो गाइज यो त रह्यो काम र कमाइको बारेमा जापानमा कमाइ मात्र नभएर खर्च पनि उत्तिकै हुन्छ र नेपाली विद्यार्थीहरूको जापानमा मन्थली खर्च के कति हुन्छ भन्ने विषयमा जान्नको लागि चाहिँ यो साइडको भिडियो हेर्न सक्नुहुन्छ अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त बाई पिस आउट जय नेपाल